दर्शकहरू नमस्कार। अहिलेको डिजिटल युगमा धेरै व्यक्तिहरूसँग स्मार्ट मोबाइल हुन्छ, ल्यापटप कम्प्युटरहरू हुन्छ। हामीले धेरै साइटहरू इन्टरनेटमा भिजिट पनि गर्छौँ। कतिपय हामीलाई आवश्यक परेर भिजिट गर्छौँ भने कतिपय हामीलाई फुर्सदको समयमा टाइम पास गर्नका लागि पनि त्यत्तिकै हामीले इन्टरनेट ब्राउजरहरू खोलिराखेका हुन्छौँ। विभिन्न साइटहरू खोतल्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। हामीलाई जो आवश्यकै छैन त्यस्तो साइटहरूमा पनि हामी कहिलेकाहीँ प्रवेश गर्न पुग्छौँ। त्यसले गर्दाखेरि मोबाइलमा होस् अथवा ल्यापटप कम्प्युटरमा होस्, इन्टरनेट ब्राउजरमा अनावश्यक रूपमा साइटहरू भिजिट गर्दाखेरि कहिलेकाहीँ त्यसले आफैलाई हानि गर्ने गर्छ। कतिपय मोबाइलहरूमा भाइरसहरू आउने सम्भावना त्यत्तिकै हुन्छ, जोखिम हुन्छ। त्यसै गरी आफ्नो मोबाइलमा ल्यापटप कम्प्युटरमा भएका महत्त्वपूर्ण सूचनाहरू, गोप्य सूचनाहरू पनि कहिलेकाहीँ लिक हुने, हामीले चलाउने सामाजिक सञ्जाल फेसबुक अथवा युट्युब च्यानल अथवा अरू नै त्यस्तो खालको टिकटकहरू, इन्स्टाग्राम लगायतका विभिन्न सामाजिक सञ्जालहरूको सेक्युरिटी पासवर्डहरू चोरी हुने त्यस्तो खालको समस्याहरू हुन्छ। र कतिपय साइटहरूमा भिजिट गरेपछि बारम्बार त्यसको पपअप ब्लिङ्क भइराख्ने, अनावश्यक रूपमा नोटिफिकेसन आएर हैरान पार्ने, यी लगायत अब विभिन्न समस्याहरू आम अहिले मानिसहरूले भोगिराखेका समस्याहरू हुन्। अब यी समस्याहरूबाट हामी कसरी बच्न सकिन्छ त? सेक्योर हिसाबले हामीले वेबसाइट कसरी खोल्ने अथवा वेबसाइट भिजिट कसरी गर्ने, अन्जान वेबसाइट खोल्दाखेरि पनि सुरक्षित ढङ्गले हामीले कसरी चलाउन सक्छौँ त, त्यसको बारेमा आजको भिडियोमा म तपाईँलाई जानकारी दिन्छु। र यदि टेक्सोल्युसन युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो सामग्रीहरू यस टेक्सोल्युसन युट्युब च्यानलमा अपलोड गरिँदै आएको छ, तपाईँहरूले हेर्दै पनि आउनु भएको छ। अब हामी सेक्योर ढङ्गले अथवा सुरक्षित ढङ्गले वेबसाइटहरूमा कसरी भिजिट गर्न सक्छौँ त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिन्छु। र त्यसका लागि सबैभन्दा पहिले म गुगल क्रोम ओपन गर्छु। गुगल क्रोममा गइसकेपछि तपाईँले दायाँपट्टि जुन यो 3 डट्स छ यसमा यहाँनिर हेर्नुहोला, क्लोजको ठ्याक्कै तलपट्टि 3 डट्समा क्लिक गरौँ। यहाँ गइसकेपछि यहाँनिर जुन न्यू इनकग्निटो विन्डो भनेको छ, मोबाइलमा हो भने यस्तो खालको देखाउनेछ। मोबाइलमा न्यू इनकग्निटो ट्याब भनेर यसरी देखाउनेछ भने ल्यापटप अथवा कम्प्युटरमा गुगल क्रोम खोल्दै हुनुहुन्छ भने न्यू इनकग्निटो विन्डो भनेर यसरी यहाँनिर यो ट्याब हुन्छ, यसमा क्लिक गर्नुहोला। यस सर्टकटका लागि Ctrl+Shift+N सँगै प्रेस गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यस्तो खालको पेज ओपन हुन्छ, ब्ल्याक कलरमा यसरी यो ट्याब ओपन हुन्छ। अब यसमा हामीले यहाँनिर पढ्न सक्छौँ, तपाईँलाई जुम गरेर पनि देखाउँछु। यु ह्याभ गन इनकग्निटो भनेको छ। यो सेक्योर साइट हो, सुरक्षित साइट हो। फरक यति छ कि यसमा हामीले अघिल्लो जुन ट्याब थियो, अघिल्लो गुगल क्रोमको व्हाइट ट्याब र यसको ब्ल्याक ट्याब जुन छ, यसमा भिन्नता भनेको के हो भने व्हाइट ट्याबमा यदि हामी प्रवेश गरेर विभिन्न साइटहरू भिजिट गर्छौँ भने त्यसमा हामीले हेरेका, भिजिट गरेका हाम्रा सम्पूर्ण एक्टिभिटीहरू रेकर्ड हुन्छन्। अब यसमा यहाँनिर लेखेको पनि छ, जस्तो म तपाईँलाई थोरै पढेर पनि सुनाउँछु, थोरै जुम गरेर देखाउँ। नाउ यु क्यान ब्राउज प्राइभेटली भनेको छ है, यो कुरा महत्त्वपूर्ण छ। यहाँनिर हेर्नुहोस् त, नाउ यु क्यान ब्राउज प्राइभेटली, तपाईँले गोप्य हिसाबले साइटहरूमा भिजिट गर्न सक्नुहुन्छ, ब्राउज गर्न सक्नुहुन्छ भनेको छ। एन्ड अदर पिपुल हु युज दिस डिभाइस वन्ट सी योर एक्टिभिटी भनेको छ। तपाईँले हेरेको कुराहरू अरू व्यक्तिहरूले हेर्न पाउने छैनन् भनेको हो। हाउएभर, तर डाउनलोड्स, बुकमार्क्स एन्ड रिडिङ लिस्ट आइटम्स विल बी सेभ्ड भनेको छ। तपाईँले कुनै कुरा डाउनलोड गर्नुभयो, तर डाउनलोड गरेको कुरा त तपाईँको मोबाइल अथवा ल्यापटपमा बस्छ नै। त्यसै गरी बुकमार्क गर्नुभयो, कुनैलाई तपाईँले स्टार लगाएर कुनै साइटलाई सेभ गर्नुभयो भने त्यो रिडिङ लिस्टहरू त्यसरी सेभ गरेर राख्नुभयो भने अरूले त्यसलाई हेर्न सक्ने नै भयो। अब त्यसपछि क्रोम वन्ट सेभ द फलोइङ इन्फर्मेसन भनेको छ। गुगल क्रोमको यो जुन ब्ल्याक साइट छ अथवा ब्ल्याक ट्याब छ, यसमा योर ब्राउजिङ हिस्ट्री, तपाईँले हेरेका जति पनि ब्राउजिङ हिस्ट्री छ, तपाईँले हेरेको साइटहरू जति पनि छ त्यो कुरालाई यसले सेभ गर्दैन भनेको छ। त्यसै गरी कुकिज एन्ड साइट डाटा, तपाईँले राखेको पासवर्डहरू भयो, युजर नेमहरू, आइडीहरू, त्यस्तो खालको विभिन्न साइटहरू, त्यो डेटालाई यसले सेभ गर्दैन। त्यसै गरी इन्फर्मेसन इन्टर्ड इन फर्म्स भनेको छ। विभिन्न सर्वे फर्महरू हुन्छ, विभिन्न फर्म्याटहरू हुन्छ, त्यो फर्म्याट अनलाइन तपाईँले इन्ट्री गर्नुभएको हो भने पनि त्यसलाई यसमा सेभ गरेको हुँदैन, यसले सेभ गर्दैन। त्यही भएर तपाईँको ब्राउजिङ हिस्ट्रीहरू
जति पनि छ सबै यसमा सेभ नहुने हुनाले यो सेक्युर छ, सुरक्षित छ भनेको। योर एक्टिभिटी माइट स्टिल बी भिजिबल टु भनेको छ, जस्तो तपाईँले गरेका केही एक्टिभिटीहरू भने भिजिबल हुन सक्छन् है भनेको छ। ती के हुन् भने वेबसाइट छ यो भिजिट, तपाईँले जुन जुन वेबसाइटमा भिजिट गर्नुभयो त्यो कुराहरू भिजिबल हुनसक्छ। योर इम्प्लोयर अरू स्कुल, त्यसै गरी योर इन्टरनेट सर्भिस प्रोभाइडर लगायतका कुराहरू। यो भने कुन इन्टरनेट तपाईँले चलाउनु भयो, वेबसाइटहरू कुन कुन भिजिट गर्नुभयो भन्ने कुरा भित्र गएर हेर्न सकिन्छ। तर मेन कुरा भनेको ब्राउजिङ हिस्ट्री, कुकिज एन्ड साइट डेटा, इन्फर्मेसन इन्टर्ड इन फर्म्स भन्ने जो कुरा छ, यो 3टा महत्त्वपूर्ण कुराहरू यो हामीले यस ट्याबमा आएर युट्युबहरूमा विभिन्न साइटहरू भिजिट गरेर, वेबसाइटहरूमा भिजिट गरेर हामीले जे कुराहरू हेऱ्यौँ त्यो कुराहरू सेभ हुँदैन, त्यो अरूले थाहा पाउँदैन। कतिपय व्यक्तिहरूले विभिन्न साइटहरू भिजिट गर्नुहुन्छ र त्यसको बारम्बार नोटिफिकेसन आएर हैरान भइरहनु भएको पनि हुन्छ। तसर्थ यदि तपाईँहरू त्यस्तो खालको साइटहरू जस्तो पोर्न साइटहरू विभिन्न व्यक्तिहरूले त्यसरी हेर्नुहुन्छ, यो साइटमै गएर तपाईँले पोर्न साइटहरू यसमा गएर हेर्नुभयो अथवा अरू साइटहरू त्यसरी तपाईँले हेर्नुभयो भने, तपाईँले मोबाइलबाट हेर्दै हुनुहुन्छ भने बारम्बार तपाईँले इन्टरनेट अन गर्ने बित्तिकै अथवा डेटा खोल्ने बित्तिकै, वाइफाई कनेक्ट हुने बित्तिकै लगातार रूपमा तपाईँको नोटिफिकेसन बारमा नोटिफिकेसन आउनेछ। र यदि समाजमा हामी बसेका छौँ, ग्रुपमा हामी बसेका छौँ भने कहिलेकाहीँ हामीलाई लज्जा फिल हुन्छ। त्यस्तो खालको कतिपय घटनाहरू पनि देखिएका छन्। त्यो कुराहरू मसँग पनि कहिलेकाहीँ त्यसरी ठोकिएर आएको छ। लौ न के गर्ने होला, कसरी यसको समाधान गर्ने होला भन्ने खालको र त्यो समस्याहरू आइपर्छ। तसर्थ यो व्हाइट जुन ट्याब छ यसमा ती कुराहरू नखोलेर हामी सिधै इन्कग्निटो जुन यो ट्याब छ यसमा गएर हामीले खोल्न सक्छौँ। यसमा गएर प्राइभेट हिसाबले हामीले कहिलेकाहीँ खोल्नुपर्ने अवस्था हुन्छ र प्राइभेट हिसाबले हामीले साइटहरू भिजिट गर्न सक्छौँ। जस्तो म यहाँनिर युट्युब खोल्छु, युट्युब खोलेर म यहाँनिर युट्युबमा जुनसुकै कुराहरू पनि म आफूलाई चाहेको कुराहरू यहाँबाट हेर्न सक्छु। प्राइभेट हिसाबले, सेक्युर हिसाबले म हेर्न सक्छु। मैले जे कुराहरू हेर्छु त्यो कुराहरू यहाँनिर रेकर्ड हुने कुनै ठाउँ छैन। किन ठाउँ छैन भने त्यो सेभ हुने कुनै स्पेस त्यस्तो खालको अप्सन छैन। किन छैन भने यहाँनिर तपाईँले साइन इन देख्न सक्नुहुन्छ। यो साइन इन मैले अहिलेसम्म गुगल जिमेल आइडी मैले खोलिसकेको छैन। मैले जिमेल आइडी खोलेको यदि हुन्थ्यो भने यहाँनिर मैले हेरेका सम्पूर्ण कुराहरू, भिजिट गरेका सम्पूर्ण साइटहरूको रेकर्ड मेरो जिमेल आइडीमा, कुन व्यक्तिले हेरेको, यो जिमेल आइडी कसको हो भन्ने कुराहरू सबै कुराहरू रेकर्ड भएर जिमेल आइडीको एक्टिभिटी लगमा गएर बस्थ्यो। त्यो कुराहरू केही पनि छैन। गुगलले ती कुराहरू क्याचेको रूपमा अथवा कुकिजको रूपमा लिने कुराहरू पनि यहाँ सम्भावना देखिँदैन। तसर्थ हामीले यसमा गएर युट्युबका साथसाथै अन्य साइटहरू पनि हामी विभिन्न वेबसाइटहरू पनि भिजिट गर्न सक्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला र केही तपाईँको जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोको साथ पुनः उपस्थित हुनेछु। धन्यवाद।